यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। लोकतन्त्रलाई स्थायित्व दिन कांग्रेस नेतृत्वको गठबन्धन आवश्यक रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। निर्वाचन आयोगद्वारा मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा आधिकारिक निकायका परिचय पत्रबाट पनि मतदान गर्न मिल्ने व्यवस्था। शताब्दी पुरूष सत्यमोहन जोशीको पार्थिव शरीर अध्ययन अनुसन्धानका लागि किस्ट अस्पतालमा। चीनिया कम्युनिष्ट पार्टीको 20औं सम्मेलनलाई राष्ट्रपति सी जिङपिङको सम्बोधन र जारी 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा 14 स्वर्ण सहित त्रिभुवन आर्मी क्लबको अग्रता। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनमा रहेका दललाई लोकतन्त्रलाई स्थायित्व प्रदान गर्दै गरीबी हटाउने ठूलो अवसर र चुनौती रहेको बताउनु भएको छ। वाम लोकतान्त्रिक गठबन्धन काठमाण्डु क्षेत्र नम्बर 2 को चुनावी प्रशिक्षण कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले बनेको गठबन्धनले प्रजातन्त्रलाई स्थायित्व दिने धारणा व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले एउटा दलले मात्र बहुमत ल्याउन नसक्ने भएकाले मुलुकमा स्थायित्वका लागि गठबन्धन गरिएको स्पष्ट गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक परिवर्तनलाई स्थायी बनाउन आर्थिक विकास र समृद्धिको योजनालाई सँगसँगै अगाडि बढ़ाउनु पर्ने बताउनु भएको छ। वाम लोकतान्त्रिक गठबन्धन काठमाण्डु क्षेत्र नम्बर 2 ले हिजो आयोजना गरेको कार्यक्रममा अध्यक्ष प्रचण्डले राजनीतिक परिवर्तनलाई स्थायी बनाउन जनचाहना बमोजिमको आर्थिक विकास आवश्यक रहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले आर्थिक समृद्धिको अभियानलाई अगाडि बढ़ाउन नसकिए राजनीतिक उपलब्धि दिगो हुन नसक्ने बताउनुभयो। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकलाई दुर्घटनाबाट बचाएर लोकतन्त्र र संविधान जोगाउन वाम लोकतान्त्रिक गठबन्धनले भूमिका खेलेको बताउनुभयो। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा मतदाताले आफ्नो नाम भएको मतदान केन्द्रमा मतदान गर्न जाँदा आयोगले प्रदान गरेको परिचय पत्र वा अन्य परिचय खुल्ने सरकारी परिचय पत्रबाट पनि मतदान गर्न पाउने भएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र, लाल पूर्जा वा आधिकारिक निकायबाट जारी परिचय खुल्ने परिचय पत्र देखाएर पनि मतदान गर्न पाउने व्यवस्था गरिएको बताउनु भएको हो। निर्वाचन आयोगले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि पहिलो हुने निर्वाचित प्रणाली प्रत्यक्षतर्फ हालसम्म 44,21,000 मतपत्रको छपाइसकेको छ। छपाई भएका मध्ये प्रदेशसभा सदस्य निर्वाचनका लागि 21,38,000 र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 22,56,000 मतपत्र रहेका छन्। समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्रको छपाई यसअघि नै सकिएको छ। हाल जिल्ला जिल्लामा समानुपातिक तर्फको मतपत्र ढुवानी भइरहेको छ। समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रदेश सभातर्फ 2,01,84,000 तथा प्रतिनिधि सभातर्फ 2,04,00,000 मतपत्र छापिएको छ। आयोगले जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा उच्च सुरक्षासहित मतपत्र छापिरहेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनमा वित्तीय सुशासन कायम र आचार संहिताको अनुगमनमा कडाई गर्न जिल्ला आचार संहिता अनुगमन अधिकृत एवं कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। आसन्न मंसिर 4 गते हुने प्रतिनिधि सभा र
प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचनका लागि निर्वाचन आयोग र महालेखा नियन्त्रणको कार्यालयले हिजो भर्चुअल रूपमा आयोजना गरेको निर्वाचन व्यवस्थापनमा आर्थिक प्रशासन सम्बन्धी अन्तर्क्रियामा प्रमुख आयुक्त थपलियाले निर्वाचनमा वित्तीय सुशासन कायम गराएर निर्वाचनको विश्वसनीयता बढ़ाउन आग्रह गर्नुभएको हो। आयोगले निर्वाचन आचार संहिता 2079 बमोजिम कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुखलाई निर्वाचन आचार संहिता अनुगमन अधिकृतका रूपमा तोकिसकेको छ। कार्यक्रममा निर्वाचन आयुक्त डाक्टर जानक कुमारी तुलाधरले आर्थिक व्यवस्थापन, सुशासन र वित्तीय उत्तरदायित्व सम्बन्धी विषयमा कोष तथा लेखा नियन्त्रण कार्यालयका कर्मचारीहरू जिम्मेवार रहने बताउनुभयो। सर्वोच्च अदालतले रूपन्देही 2बाट सत्ता गठबन्धनका उम्मेद्वार राजु गुरूङको उम्मेद्वारी खारेज गर्ने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश गरेको छ। न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको एकल इजलासले हिजो गुरूङको उम्मेद्वारी खारेज गर्ने यही असोज 25 गतेको निर्वाचन अधिकृतको कार्यालयलाई निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अदालतले गुरूङको उम्मेद्वारी खारेज गर्नुको कारण पेश गर्न आदेशमा भनिएको छ भने मुद्दामा आगामी कार्तिक 2 गते छलफलका लागि दुवै पक्षलाई बोलाएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका पूर्व उपसभापति गोपालमान श्रेष्ठको संयोजकत्वमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन केन्द्रीय परिचालन समिति गठन गर्नुभएको छ। सभापति देउवाले नेपाली कांग्रेसको विधान बमोजिम केन्द्रीय कार्य समितिका सदस्य एवं पूर्व उपसभापति श्रेष्ठको संयोजकत्वमा 110 सदस्यीय निर्वाचन केन्द्रीय परिचालन समिति गठन गर्नुभएको पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा हिजो जारी प्रेस विज्ञप्तिमा जनाइएको छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संविधानको रक्षा गर्दै जनभावनाको कदर गरेर मुलुकको विकास गर्ने जिम्मेवारी सत्ता गठबन्धनको काँधमा रहेको बताउनु भएको छ। नेपाली कांग्रेस सुनसरी क्षेत्र नम्बर 4 क्षेत्रीय समितिले हिजो कोशी गाउँपालिकामा आयोजना गरेको कार्यक्रममा मन्त्री कार्कीले मुलुकलाई समृद्धिको दिशामा अघि बढ़ाउन सत्ता गठबन्धनले काम गर्ने बताउनुभयो। उहाँले मुलुकमा राजनीतिक स्थिरता कायम राख्न सत्ता गठबन्धन बनेको बताउनुभयो। मन्त्री कार्कीले विश्व अहिले संचारको युगमा रहेकाले कोही कसैले जनतालाई ढाँटछल गर्न नसक्ने बताउनुहुँदै नेपाललाई दक्षिण एसियाकै विकसित मुलुकको रूपमा परिणत गरिने बताउनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले लोकतन्त्र र संविधान जोगाउन गठबन्धन गरिएको बताउनु भएको छ। तनहुँको भानु नगरपालिका 6 स्थित सिम्पानीमा हिजो आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा वरिष्ठ नेता पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्दै देशमा सुशासन कायम गर्न आवश्यक देखिएकाले गठबन्धन गरी देशलाई निकास दिन लागेको बताउनुभयो। वरिष्ठ नेता पौडेलले शहीदको बलिदानबाट प्राप्त भएका जनताका अधिकार कुण्ठित गर्ने प्रपञ्च रचिएको हुँदा त्यसको रक्षाको लागि खबरदारी गर्न गठबन्धन गरी अघि बढ़ेको स्पष्ट पार्नुभयो। सत्यमोहन जोशीको पार्थिव शरीर किस्ट अस्पताललाई हस्तान्तरण गरिएको छ। जोशीको पार्थिव शरीरलाई अध्ययन अनुसन्धानका लागि अस्पतालमा राखिएको किस्ट अस्पतालले जनाएको छ। किस्ट शिक्षण अस्पतालले जोशीको पार्थिव शरीरलाई अस्पताल परिसरकै आधारभूत साइन्स भवनको हलमा राख्ने निर्णय गरेको छ। अस्पतालका निर्देशक डाक्टर सूरज बज्राचार्यले जोशीको शरीर अध्ययनका लागि अस्पतालको बेसिक साइन्स ल्याब रहेको भवनमा राखिने बताउनुभयो। अस्पतालमा जोशीको शरीर रहे पनि सर्वसाधारणले भने हेर्न नपाउने उहाँले बताउनुभयो। मेडिकल क्षेत्रका अनुसन्धानकर्ताले अनुमति लिएर मात्रै हेर्न र अध्ययन गर्न पाउने निर्देशक बज्राचार्यले बताउनुभयो। जोशीको पार्थिव शरीर अन्त्येष्टि नगरिए पनि त्यसबाहेकका अन्य संस्कार विधिपूर्वक पूरा गरिने उहाँका जेठा छोरा अणुराज जोशीले बताउनुभयो। आफूहरूको इच्छा अनुरूप बुवाको शरीर अस्पताललाई दिएको उहाँले बताउनुभयो। जोशीको पार्थिव शरीरको अन्त्येष्टि नगरे पनि शंखमूल स्थित घरमा उहाँको चिना जलाएर अन्त्येष्टि गरिएको उहाँका छोराले बताउनुभयो।
यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले वाङ्मय शताब्दी पुरूष सत्यमोहन जोशीको निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको निधनले मुलुकले एक अथक स्रष्टा एवं अभिभावक गुमाएकोमा पीड़ाबोध भएको बताउनु भएको छ। यस्तै प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले शताब्दी पुरूष सत्यमोहन जोशीको निधनप्रति दुःख व्यक्त गर्नु भएको छ। सभापति देउवाले हिजो एक शोक विज्ञप्ति मार्फत जोशीको निधनको खबरले दुखित र स्तब्ध बनाएको बताउनु भएको छ। उहाँले स्वर्गीय जोशीप्रति श्रद्धाञ्जली अर्पण गर्दै आत्माको चिर शान्तिको कामनाका साथ शोक सन्तप्त परिवारजनमा पार्टी र आफ्नो व्यक्तिगत तर्फबाट समवेदना प्रकट गर्नु भएको छ। भाषा साहित्य र संस्कृतिको क्षेत्रमा उहाँले पुर्याउनु भएको अतुलनीय योगदान नेपाल र नेपाली जनताले सदैव सम्झिरहने उल्लेख गर्दै प्रधानमन्त्री देउवाले उहाँको निधनबाट राष्ट्रले एक युग पुरूषलाई गुमाएको बताउनु भएको छ। स्वर्गीय जोशी संस्कृतिविद, लेखक र कुशल अनुसन्धानकर्ता हुनुहुन्थ्यो। नेपाली भाषा, कला, संस्कृतिको संरक्षण, सम्वर्धन र विकासमा उहाँले महत्वपूर्ण योगदान पुर्याउनु भएको थियो। साहित्यको क्षेत्रमा अतुलनीय योगदान पुर्याए बापत 3 पटकसम्म मदन पुरस्कार पाउने नेपालको एक मात्र व्यक्तित्व जोशी प्राचीन र मध्यकालीन नेपालका थुप्रै ऐतिहासिक सामग्री संरक्षणका लागि जीवन पर्यन्त अनवरत क्रियाशील रहनुभयो। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले ललितपुर महानगरपालिका परिसरमा पुगेर श्रद्धाञ्जलीका लागि राखिएको जोशीको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओडाउनु भएको थियो। जोशीलाई श्रद्धाञ्जली दिन सभामुख अग्निप्रसाद सापकोटा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, ऊर्जा मन्त्री पम्फा भूषाल, नेता वामदेव गौतम, वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ लगायत ललितपुर महानगरपालिका परिसर पुग्नु भएको थियो। यसै गरी नेपाली वाङ्मयका अविच्छिन्न साधक शताब्दी पुरूष सत्यमोहन जोशीको निधनप्रति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुःख व्यक्त गर्नुभएको छ। अध्यक्ष ओलीले हिजो ट्वीट गर्दै जोशीको निधनले बितेको शताब्दीसँग आजको पुस्ताले जीवन्त साक्षात्कार गर्ने अवसर गुमाएको उल्लेख गर्नुभएको छ। सत्यमोहन जोशीले नेपाली भाषा, साहित्य र संस्कृतिलाई समृद्ध बनाई लोक साहित्य र संस्कृतिको उत्थान, प्रवर्धन र सम्वर्धनमा विशिष्ट योगदान पुर्याउनु भएको छ। उहाँका नेपाली, नेवारी र अंग्रेजी भाषामा गरी थुप्रै अनुसन्धानात्मक कृतिहरू प्रकाशित रहेका छन्। एक रिपोर्ट संवाददाता यशोदा अधिकारीबाट। हाम्रा वनपाखाहरू लोक साहित्यका मुहान हुन्। तिनै वनपाखामा हाम्रा जीवनका सुख दुःखका गीत गाउँदै रमाउने जुरेली चराको गीत सुनेर जुरेली दर्शन प्रतिपादन गर्नुभएका शताब्दी पुरूष सत्यमोहन जोशीले नेपाल भाषाको साहित्य विकासका लागि नेपाल भाषा एकाडेमीको स्थापना गर्नुभयो र कुलपति भएर नेपाल भाषाको साहित्यको विकासमा विशेष योगदान दिनुभयो। काठमाडौँ उपत्यकाको सुविधा सम्पन्न नेवार परिवारमा जन्मनुभएका जोशीले नेपाली भाषाको उद्गम स्थल कर्णालीको सिन्जा उपत्यकामा स्थलगत अध्ययन गरेर लोक साहित्य संस्कृतिका क्षेत्रमा ठूलो गुण लगाउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानका कार्यवाहक कुलपति डाक्टर जगमान गुरूङ सत्यमोहन जोशीको नेतृत्वमा 2028 सालमा भएको जस्तो अध्ययन अहिलेसम्म हुन नसकेको स्मरण गर्नुहुन्छ। उहाँ चाहिँ नेवारी भाषा र नेवारी संस्कृतिमा मात्रै संकुचित भएर बस्नु भएन। 2028 सालमा उहाँकै नेतृत्वमा नेपाली भाषाको उद्गम स्थल सिन्जा उपत्यकामा गएर 6 महिना बस्नुभयो। अनि कर्णाली लोक संस्कृति, भूगोल, इतिहास, जनजीवन, भाषा, साहित्य, संगीतको बारेमा अनुसन्धान गराउनु भयो र नेपाल प्रज्ञा प्रतिष्ठानको इतिहासमा अहिलेसम्म त्यस्तो अनुसन्धान हुन सकेको चाहिँ छैन। सधैँ खोज, अनुसन्धान र सृजनामा रम्न रुचाउनु हुने जोशी काव्यकार, नाटककार, कथाकार, निबन्धकार, नियात्राकार, समालोचक, अनुवादक र सम्पादकका रूपमा समेत प्रसिद्ध हुनुहुन्छ। साथै धर्म र दर्शनका मौलिक र अनुदित कृति प्रकाशित गरेर उहाँ कुशल अन्वेषक र अनुसन्धानदाताका रूपमा समेत प्रतिष्ठित हुनुहुन्छ। कलाकार अरनिकोलाई नेपालमा चिनाउन पनि उहाँले महत्वपूर्ण भूमिका खेल्नुभयो। सत्यमोहन जोशी 95 वर्ष हुँदाका बखतदेखि उहाँलाई वाङ्मय शताब्दी पुरूष घोषणा अभियान चलाउनु हुने उहाँ निकट साहित्यकार एवं नई प्रकाशनका सदस्य सचिव नरेन्द्र राज प्रसाई जोशीलाई बहुमुखी प्रतिभाका खम्बाका रूपमा लिनुहुन्छ। निबन्धदेखि, नाटकदेखि, कवितादेखि, महाकाव्यदेखि, प्रथम संस्कृतिका खोज अनुसन्धानदेखि अरनिलाई चिनाएको पनि नेपालमा उहाँले नै हो। त्यस्तो एउटा बहुआयामी व्यक्ति
व्यक्तित्वको धनी हो सत्यमन जोशी चाहिँ। नेपाली भाषाको प्रशिक्षक भई विभिन्न मुलुकमा पुगेर उहाँले हाम्रो भाषा, साहित्य र संस्कृतिलाई अन्तर्राष्ट्रिय क्षेत्रमा जोड्न पुलको समेत काम गर्नुभयो। गाउँ गाउँ पुगेर खोजिएको नेपालको लोक संस्कृति कृतिका लागि उहाँले स्थापना भएकै साल 2013 सालमा मदन पुरस्कार प्राप्त गर्नुभयो। त्यसपछि पनि उहाँले 2017 र 28 सालमा 2 पटक मदन पुरस्कार प्राप्त गर्नुभएको छ। लोक साहित्य र संस्कृतिका पर्याय शताब्दी पुरूष सत्यमोहन जोशी नेपाली लोक साहित्यमा सबैले सधैँ सम्झिरहने नाम हो। विभिन्न विधामा गरी 7 दर्जन भन्दा बढ़ी कृति प्रकाशन गर्नुभएका अमर संस्कृतिकर्मी एवं सर्जक सत्यमोहन जोशी प्रति हार्दिक श्रद्धाञ्जली। यशोदा अधिकारी, रेडियो नेपाल, काठमाडौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक हुँदै आएको एकमात्र उडान पनि रोकिएको छ। यात्रु नभएको बताउँदै जजिराले दैनिक हुँदै आएको उडानलाई सातामा 3 पटक गर्ने जानकारी दिएको छ। जजिरा एयरवेजले असोजको 26, 27 र 28 गते हुनुपर्ने उडान रोकेपछि सो हवाई जहाज हुँदै वैदेशिक रोजगारीमा जाने यात्रुसहित अन्य यात्रु समेत प्रभावित भएका छन्। मंगिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनको चहल पहल कञ्चनपुरमा पनि बढ़न थालेको छ। यति बेला उम्मेद्वारहरू आफ्ना चुनावी एजेण्डा तयार गर्न व्यस्त छन् भने निर्वाचन कार्यालयले आवश्यक स्रोत, साधन र पूर्वाधार व्यवस्थापन गरिरहेको छ। मतदाताहरू भने सही नेतृत्व चयनका लागि प्रतीक्षारत छन्। कञ्चनपुरबाट संवाददाता हरिश चन्द्र बागको रिपोर्ट। आउँदो मंगिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचनका लागि जिल्ला निर्वाचन कार्यालय तथा 3वटै क्षेत्रमा स्थापित निर्वाचन अधिकृतको कार्यालयहरूले समेत तयारी गरिरहेको जिल्ला निर्वाचन कार्यालय कञ्चनपुरका प्रमुख जिल्ला निर्वाचन अधिकारी उदयराज जोशीले जानकारी दिनुभयो। अहिले मतपेटिका लगायत अन्य निर्वाचन सामग्रीहरू व्यवस्थापन गर्ने काम गरिराखेको छ। कर्मचारीहरूलाई समानुपातिक तर्फ मतदान गर्नको लागि अस्थायी मतदाता नावली तयार गरिरहेको छ। जनशक्तिको विवरण पनि हामी तयार गरिरहेका छौँ मतदान केन्द्रमा खटाउने प्रयोजनको लागि। कञ्चनपुर जिल्लामा 3वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रहरूमा 32 जना र 6वटा प्रदेश सभा निर्वाचन क्षेत्रहरूमा 50 जना गरी प्रत्यक्षतर्फ 82 जना उम्मेद्वार चुनावी मैदानमा हुनुहुन्छ। पुनः कञ्चनपुरका जिल्ला निर्वाचन अधिकारी जोशी प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा 10 जना, क्षेत्र नम्बर 2 मा 10 जना र क्षेत्र नम्बर 3 मा 12 जना गरेर टोटल 32 जना चाहिँ उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। प्रदेश क्षेत्र नम्बर 1 मा 8 जना, 1-2 मा 8 जना, 2-1 मा 9 जना, 2-2 मा 9 जना, 3-1 मा 11 जना र 3-2 मा 5 जना गरी 50 जना चाहिँ चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। मंगिर 4 गते हुने मतदानबाट आगामी 5 वर्षका लागि असल नेतृत्व चयनका लागि युवा वर्ग उत्सुक देखिएका छन्। कञ्चनपुरको बेलौरीका स्थानीय मीरा श्रेष्ठ त्यस्ता व्यक्तिलाई मतदान गर्नुपर्छ जसले चाहिँ हाम्रो स्थानीय स्तरको चाहिँ समस्याहरूलाई, आवश्यकताहरूलाई चाहिँ बुझ्न सकेको होस् र इमानदार भएर आफ्नो कार्यक्षमता देखाउन सक्नुहोस्। स्थानीय जनजीविकाको सवाललाई केन्द्रीकृत गरेर विकास र समृद्धिको बाटोमा अग्रसर गराउन सक्ने नेतृत्व अहिलेको आवश्यकता रहेको कञ्चनपुरको दोधारा चाँदनीका सक्रिय युवा निर्मला सुनारको भनाइ छ। समग्र विकासका लागि पहल गर्न सक्ने, विकासका पूर्वाधारहरू अगाडि बढाउने, पहल गर्ने, नेतृत्व गर्न सक्ने व्यक्ति खोजेको छ। विकास र समृद्धिका लागि दूरदृष्टि भएको नेतृत्व चयनका लागि आम मतदाताहरू केन्द्रीकृत हुनुपर्छ। हरिश चन्द्र बाग, रेडियो नेपाल, कञ्चनपुर। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया कम्युनिष्ट पार्टीको हिजोदेखि शुरू भएको 20औं सम्मेलनमा राष्ट्रपति सी जिङपिङले आफ्नो शून्य कोविड नीतिको बचाव गर्नुभएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन्। 1 हप्तासम्म चल्ने सम्मेलन मार्फत सीलाई तेस्रो कार्यकालको लागि पार्टी प्रमुख बनाउने सम्भावना रहेको छ। सम्मेलनलाई सम्बोधन गर्दै सीले आफ्नो नेतृत्वले पार्टीमा गम्भीर अदृश्य खतराहरूलाई हटाएको बताउनु भएको छ। रूसी र युक्रेनी सेनाबीच युक्रेनको पूर्वी क्षेत्र दोनेस्कमा भीषण युद्ध जारी रहेको छ। दोनेस्कको 2 शहरमा 2 सेनाबीच युद्ध भइरहेको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताउनु भएको छ। युक्रेनको पूर्वी औद्योगिक क्षेत्रहरू लुहान्स्क र दोनेस्क र रणनीतिक हिसाबले महत्वपूर्ण मानिएको खेरसोन क्षेत्रमा विगत केही दिनदेखि भीषण युद्ध जारी रहेको रोयटर्सले बताएको छ। अब आर्थिक समाचार।
खुला सिमानाको फाइदा उठाउँदै चोरी तस्करी बढ्दा समेत स्थानीय प्रशासनले नियन्त्रणमा पहल नगरेको भन्दै सीमा क्षेत्रका व्यवसायीले रूपन्देही स्थित स्थानीय प्रशासनको आलोचना गरेका छन्। उद्योग व्यापार संगठन रूपन्देहीको 15औं वार्षिक साधारण सभामा सिद्धार्थ उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष ओमकार गौचनले खुलेआम चोरी तस्करी भइरहँदा पनि प्रहरी प्रशासनले नियन्त्रणमा पहल नगरेको बताउनुभयो। गौचनले सीमापारी सुनौलीमा चाडपर्वका बेला करोड़ौंको व्यापार हुँदा सीमावारी नेपाली बजार भैरवा क्षेत्रका व्यवसायी भने मारमा परेको उल्लेख गर्नुभयो। कार्यक्रममा उद्योग व्यापार संगठन रूपन्देहीका निवर्तमान अध्यक्ष नारायण प्रसाद भण्डारीले सीमावर्ती क्षेत्रमा प्रहरी प्रशासनले कडाई नगर्ने हो भने भैरवामा धेरै पसल बन्द गर्नुपर्ने बाध्यता रहेको बताउनुभयो। हाल जिल्लाको मर्चवार, केवटलिया, भगवानपुर लगायतका नाकाबाट दैनिक चोरी तस्करी गरेर दाल, तेल र चामल लगायतका सामान नेपाल भित्री रहेको त्यस अवसरमा व्यवसायीहरूले बताउनु भएको थियो। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले मुलुकलाई आत्मनिर्भर बनाउन सीमा क्षेत्रमा हुने चोरी तस्करी नियन्त्रण गर्नुपर्नेमा जोड़ दिनुभयो। नेपाली शेयर बजारमा साताको पहिलो दिन कारोबार मापक नेप्से परिसूचक ओह्रालो लागेको छ। नेप्से परिसूचकसँगै यस दिन कारोबार रकम पनि घटेको हो। नेप्से परिसूचक 9.69 अंकले ओह्रालो लागेर 1860.94 अंकमा सीमित भएको छ। यस दिन कुल 221 कम्पनीहरूका 25,74,785 किता शेयरहरू 80 करोड़ 35,25,000 मूल्यमा किनबेच भएका छन्। कारोबार भएका 13 उपसमूह मध्ये आइतबार 2 उपसमूहको शेयर मूल्य वृद्धि भएको छ भने 11 उपसमूहको शेयर मूल्य घटेको छ। आइतबारको कारोबारपछि बजार पुँजीकरण 26 खर्ब 76 अर्ब 35 करोड़ 34 लाख बराबर भएको छ। नागरिक उड्डयन प्राधिकरणले देशभर सञ्चालित प्याराग्लाइडिङ उडान बन्द गर्न निर्देशन दिएको छ। अर्को सूचना जारी नहुन्जेल साहसिक खेल मानिने प्याराग्लाइडिङ देशैभर बन्द गराउने निर्णय गरिएको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभयो। हवाई क्षेत्रसँग सम्बन्धित खेललाई सुरक्षित र थप व्यवस्थित बनाउनका लागि तत्कालका लागि मुलुकभर सञ्चालित प्याराग्लाइडिङ उडान बन्द गराउने निर्णय गरिएको प्रवक्ता निरौलाले उल्लेख गर्नुभयो। पोखरा स्थित 9औं राष्ट्रिय खेलका क्रममा प्याराग्लाइडिङ गर्दै गर्दा एकजना सहभागीको मृत्यु भएका कारण त्यस्तो निर्देशन दिइएको हो। आइतबार प्याराग्लाइडिङ गर्दै गर्दा खसेर घाइते भएका आर्मी क्लबका खेलाडी नसीम थापाको मृत्यु भएको हो। ब्लू स्काई कम्पनीको प्याराग्लाइडिङ खेल भइरहेको समयमा अचानक खसेको थियो। प्राधिकरणले हाल देशभर 12वटा जिल्लामा व्यावसायिक उडानका लागि 70वटा भन्दा बढी प्याराग्लाइडिङ कम्पनीलाई उडान इजाजत दिएको छ। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। गण्डकी प्रदेशमा जारी 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले 14 स्वर्ण 11 रजत 10 काँस्य सहित 35 पदकका साथ पहिलो स्थानमा रहेको छ। बागमती प्रदेश 5 स्वर्ण 3 रजत र 2 काँस्य गरी 10 पदकका साथ दोस्रो स्थानमा रहेको छ। त्यसै गरी अर्को विभागीय एपीएफ क्लब 4 स्वर्ण 6 रजत 7 काँस्य गरी 19 पदकका साथ तेस्रो स्थानमा रहेको छ। पुलिस क्लबले भने 2 स्वर्ण 1 रजत 3 काँस्य गरी 6 पदक का साथ चौथो स्थानमा रहेको छ। एनआरएनएले 3 स्वर्ण र 1 रजत सहित 4 पदकका साथ 5औं स्थानमा रहेको छ। गण्डकी प्रदेशले 1 स्वर्ण र 6 रजत पदक प्राप्त गरेको छ भने सुदूरपश्चिम प्रदेशले 1 स्वर्ण र 3 काँस्य पदक प्राप्त गरेको छ। प्रदेश 1 ले 3 रजत पदक हात पारेको छ। त्यसै गरी लुम्बिनी प्रदेशले 2 काँस्य पदक प्राप्त गरेको छ। कर्णाली प्रदेश र मध्य प्रदेश पदकविहीन रहेका छन्। राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशका 11 जिल्ला मध्ये मनाङ, मुस्ताङ र लमजुङ बाहेक सबै जिल्लाहरूमा जारी प्रतियोगितामा बाँकी सहभागी टीमले पदकको खाता खोल्न सकेका छैनन्। कार्तिक 3 गतेसम्म जारी राष्ट्रिय खेलकुद प्रतियोगितामा 11 टीमका 6157 खेलाड़ीले प्रतिस्पर्धा गरिरहेका छन्, जसमा 404 स्वर्ण पदकका लागि प्रतिस्पर्धा भइरहेको छ। यसपटक विभागीय टोली नेपाल पुलिस, नेपाल एपीएफ र नेपाल आर्मी सहित 7 प्रदेशका 7 टीम र एनआरएनए गरी 11 टीमका खेलाड़ीले सहभागिता जनाएका छन्। यसपटक 36 खेलका 404 इभेन्ट्समा खेलाड़ीले प्रतिस्पर्धा गरिरहेका छन्। अब मौसम सम्बन्धी जानकारी। आज कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रहे 1-2 स्थानमा मेघगर्जन सहित हल्का वर्षा हुनुका साथै बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 27.6 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 12.5 डिग्री सेल्सियस, अहिले बिहानको सापेक्षिक आर्द्रता 92%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 देखि 28 डिग्री
सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:05 भयो भने सूर्यास्त भरे साँझ 5:34 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। लोकतन्त्रलाई स्थायित्व दिन कांग्रेस नेतृत्वको गठबन्धन आवश्यक रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। निर्वाचन आयोगद्वारा मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा आधिकारिक निकायका परिचय पत्रबाट पनि मतदान गर्न मिल्ने व्यवस्था। शताब्दी पुरूष सत्यमोहन जोशीको पार्थिव शरीर अध्ययन अनुसन्धानका लागि किस्ट अस्पतालमा। चीनिया कम्युनिष्ट पार्टीको 20औं सम्मेलनलाई राष्ट्रपति सी जिङपिङको सम्बोधन र जारी 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा 14 स्वर्ण सहित त्रिभुवन आर्मी क्लबको अग्रता। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।